इस कार्यक्रम का प्रमुख अतिथि पूर्व प्रधानमंत्री माननीय माधव कुमार नेपालज्यू, माननीय योगेश भट्टराईज्यू, प्रोफेसर सर हिज एक्सलेन्सी, संपूर्ण साथी सबभन्दा पहिले त नेपाल आजलाई र यो पब्लिक न्यूज एजेंसी जुन एउटा इनोभेटिव आइडिया का साथ तपाईहरुले अगाडि बढाउन खोज्नु भएको छ, नेपाल टेलिकमले यस्ता इनोभेटिव आइडियाहरुलाई साथ दिन्छ, त्यसकारण आजको प्रोग्राम नेपाल टेलिकमले सपोर्ट गर्दै हो। यहाँहरु सबैलाई यो मीडिया को साथीहरुलाई चाहिँ यो मीडियासँग रिलेटेड भएकोले गर्दाखेरि दुई तीन मिनट में आफ्ना विचार राखेर यहाँबाट जान चाहन्छु। तपाईहरुलाई सबभन्दा पहिले बधाई छ, तर मीडिया एउटा सारै सेन्सिटिभ चीज पनि हो, मीडिया को इम्प्याक्ट मासमा कसरी जान्छ भन्ने कुरो सबभन्दा पहिले 1957 में प्रोफेसर केन्जले चाहिँ अमेरिकामा एउटा रिसर्च गरेका थिए, त्यसपछि बल्ल त्यो भन्दा अगाडि हातले लेखेर अथवा लिथो पेपरबाट विभिन्न किसिमका पत्रिकाहरु जाने चलन थियो, तर पहिलो पल्टको उहाँले चाहिँ कस्तो इम्प्याक्ट जान्छ त भनेर अमेरिकाको प्रेसिडेन्सियल चुनावमा प्रोफेसरहरुले एउटा चाहिँ रिसर्च गर्नुभएको थियो, र त्यो रिसर्च पछि बिस्तारै मिडिया चाहिँ एउटा अत्यधिक शक्तिशाली उहाँहरुले त्यतिबेला भन्नुभयो, र पछि आएर म्याकवेल प्रोफेसर म्याकवेलले पछि आएर त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा मिडिया चाहिँ अत्यधिक शक्तिशाली एउटा टुल्स हो, जुन चाहिँ एउटा वेपन हो, जुन चाहिँ अरु वेपनले त्यसलाई चाहिँ क्रस गर्न सक्दैन, त्यसलाई तल पार्न सक्दैन भन्ने निष्कर्षमा अहिले पनि मिडिया सेक्टरका साथीहरुले त्यसलाई मासमा कसरी जान्छ भन्ने कुरा गर्नुहुन्छ। र 1957 को बेलामा यो मिडिया कस्तो थियो भने वन वे कम्युनिकेसन को रूपमा थियो, चाहे रेडियो होस् चाहे टेलिभिजन होस् पछि आएका चीजहरु या त पत्रपत्रिका त्यतिबेला पत्रिकाबाट लेखेर तलसम्म पठाउने थियो, र पछि जब इन्टरनेटको जमाना सुरु भयो, म अलिकति टेलिकमसँग रिलेटेड भएकोले पनि हो मैले त्यो कुरा जोड्न चाहन्छु, जब टेक्नोलोजीले फड्को मार्यो अनि मिडिया चाहिँ अब वन वे मात्रै होइन टु वे पनि हुन्छ है, अब मिडिया अब वन वे माथिबाट कुनै भ्यूहरू तल पठाउने मात्रै होइन तलको भ्यूको रेस्पोन्स पनि अब आउन थाल्छ भन्ने कुराहरू अगाडि बढ्यो, किनभने यसको सेन्सिटिभिटीको कुरो गर्ने हो भनेदेखि म दुईवटा सानो इक्जाम्पल दिन्छु। एउटा चाहिँ इन्दिरा गान्धीको हत्या हुँदाखेरि कतिले सम्झिनु भएको छ थाहा छैन मलाई, अक्टोबर 31 त्यो 1984 मिडियामा बसेको एङ्करले एउटा शब्द गलत शब्द बोल्दाखेरि 17,000 सिखहरूको चाहिँ हत्या भएको थियो। त्यो के थियो भन्दाखेरि इन्दिरा गान्धीलाई हत्या गर्दाखेरि त्यो एङ्करले के भन्नुभयो भनेदेखि दुईजना गार्डले मारेको भन्ने ठाउँमा दुईजना सिख गार्डले इन्दिरा गान्धीको हत्या गरेको भन्ने, त्यो सिख भन्ने जुन एउटा शब्द थियो त्यसले गर्दाखेरि तुरन्त विदिन आवर 4 दिनसम्म यस्तो चाहिँ 40 देशमा के 40 त्यो सहरमा यति ठुलो म्यासाकार भयो र 17,000 सिखहरू मरे। त्यसकारण गर्दाखेरि मिडियाको सेन्सिटिभिटीको कुरो गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने मिडियामा बसेका साथीहरूले फ्याक्ट दिँदाखेरि पनि त्यो फ्याक्टलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरो साह्रै इम्पोर्टेन्ट छ, र यसको सेन्सिटिभिटीको अर्थको उदाहरण भनेको राजा ज्ञानेन्द्रले सत्ता हातमा लिँदाखेरि सबभन्दा पहिले अरु कुरो गरेन, सबभन्दा पहिले नेपालका जति पनि मिडिया र नेपाल टेलिकम लगायत प्राइभेट टेलिकममा चाहिँ मिलिट्री आएर सबै चिज चाहिँ सिज गरिदियो, नेपालभित्र पनि र नेपाल बाहिर पनि पठाउन र हेर्न नमिल्ने गरिकन। त्यसकारण यसको सेन्सिटिभिटीलाई नेपाल आजका साथीहरूले बुझ्नुहुनेछ, र नेपाल टेलिकमले जहिले पनि फ्याक्ट मात्रै होइन त्यसलाई कसरी प्रस्तुत गर्ने जसले गर्दाखेरि मासलाई र जनमानसलाई कुनै पनि किसिमको नेगेटिभ इफेक्ट नहोस् भन्ने किसिमको हामीले एउटा सुझाव र सल्लाह दिन चाहन्छौँ, किनभने हामी गभर्मेन्टको एजेन्सी पनि हौँ, त्यसकारण हामीले नेगेटिभिटी फैलिने खालको मिडिया या त त्यो न्युजहरूलाई सकेसम्म हामीले सपोर्ट गर्दैनौँ। त्यो मानेमा यहाँहरूले समाजमा र जनमानसमा एउटा पोजिटिभ थिङ्किङ र पोजिटिभ न्युज जाने किसिमको, त्यसले कुनै डिस्ट्रक्सन नगर्ने किसिमको, र फ्याक्टलाई पोजिटिभ रूपमा जनमानसमा लिएर जाने किसिमको, र जनमानसबाट आएका कतिपय भ्युअरलाई पनि पोजिटिभली फेरि रिजनमानसमा पठाउने किसिमको सोचसाथ जुन एउटा इनोभेटिभ आइडिया साथ आउनुभएको छ, यसमा यहाँहरू सबैलाई फेरि पनि शुभकामना बधाई छ। नेपाल टेलिकमको तर्फबाट बोल्न दिनुभयो, धन्यवाद।